तामुल लगाउँदा फेरि ध्यान दिने कुराहरू। आज म मेरो घरको तामुल बगानमा छु। हेर्नुहोस् है, सबसे पहिला कुरा चाहिँ के भन्दाखेरि, तामुलको ग्रेपिङ चाहिँ मिनिमम 6 फुटदेखि लगाएर 8 फुटसम्ममा राख्नु जरुरी रहेछ है। नै तिमीले एउटाको पत्ता अर्को पत्तामा लागेर तामुल मोर्ने रहेछ। दुसरा नम्बर कुरा के भन्दाखेरि, एउटा ठुलो एउटा सानो लगाउँदा फेरि चाहिँ राम्रो, जस्तो कि यो ठुलो छ ऊ त्यो सानो छ हो, यसरी लगाउँदा के हुन्छ भन्दाखेरि बढ्नु मजाले चान्स पाउँछ त्यसले, ताकि त्यसको पत्ता त्यो अर्को पत्तामा लाग्दैन पनि। एउटै साइजको भयो भने चाहिँ एउटाको पत्ता एउटामा लागेर मोर्दो रहेछ। त्यसरी मेरो धेरै तामुलहरू मोरेको छ, र तपाईँहरूले पनि तामुल लगाउँदाखेरि चाहिँ एउटा चिज चाहिँ याद गर्नु, जो सकेसम्म चाहिँ एउटै साइजको नलगाएर सानो ठुलो गर्दै लगाउनु, धेरै गेपिङ राख्नु राम्रो रहेछ। 8 फुट या फिर मिनिमम पनि 6 फुट चाहिँ हुनैपर्छ। त्योभन्दा कम्ती भयो भने चाहिँ तामुलहरू मर्ने चान्स धेरै रहेछ। अरू फुल्दैन पनि, बेसी बाक्लो भएर पनि यहाँनिर हो, अहिले यो फुल्ने बेला हो एक्चुली, लेकिन फुलेको छैन यहाँ धेरै तामुलहरू। यहाँनिर धेरै तामुलहरू छ जो कि मतलब बाक्लो भएर बेसी, मैले पहिला फास्टमा 3 फुट 4 फुटमा बाक्लो गरेर लगाइदिएँ, त्यसको लागि फुलेको छैन। अहिले यहाँनिर इन्डोरमा चाहिँ फुल्नु थालेको छ यो तामुलहरू। र तपाईँहरूलाई चाहिँ अगर तामुल बगान खेती गर्नु चाहन्छ भने एउटा रिक्वेस्ट छ कि मतलब तामुल चाहिँ बाक्लो बेसी बाक्लो नलगाउनु, किनकि घाम पनि पाउँदैन हो। र तामुललाई म तामुलको पुली पनि देखाउँदैछु, पुली चाहिँ राख्दा कसरी राख्ने हो तपाईँहरूलाई। यहाँनिर निबु पनि लगाएको छु मैले बिबिचमा, यहाँ पनि छ पुली, यो सबै पुली तामुलको पुलीहरू हो। सबसे पहिला चाहिँ पुली राख्दाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि, तामुललाई पाकेको तामुललाई एक दिन भिजाएर राख्यो भने राम्रो। त्यसको बादमा माटीमा हल्का यसरी ठक्कै राखिदियो, यसरी उम्रिनु थाल्यो, अहिले यो 1 महिना हुनु लाग्यो निक्लिँदैछ। अब यो पुलीलाई अलिक योभन्दा अब 3 पत्ता 4 पत्ता भयो भने यसलाई फेरि उखालेर अर्को जग्गामा ऊ त्यसरी यहाँनिर एकपल्ट फेरि सारिदिनुपर्छ यसरी हो, यसरी सारिदिने, यसरी टक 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 गरेर साऱ्यो अलिक ठुलो भयो, त्यहाँबाट अलिकति मोटो भएको बादमा अलिक ठुल्ठुलो हुँदै गयो भने चाहिँ त्यसपछि फेरि अर्को जग्गामा लगेर फिक्स जग्गामा राखिदिनु सक्नुहुन्छ तपाईँहरूले। र तपाईँहरूको के एडभाइस छ यसमा, के गल्ती छ तपाईँहरूको एक्सपिरियन्सले भन्नु सक्नुहुन्छ। र मैले चाहिँ यो तरिकाले अहिले तामुलको बगान लगाइरहेको छु, र आशा गर्छु यो तामुलले एक समयमा केही इन्कम आउँछ भन्ने आशा राखेको छु। ल, धन्यवाद।